मान श्री नरबहादुर धामी, समय 3 मिनट। सम्मान्य सभामुख महोदय, यो कञ्चनपुर जिल्लाको महेन्द्रनगर नगरपालिका पञ्चायतकालमै त्यो नगर विकास समिति गठन भएको थियो। नगर विकास समितिले त्यति बेला एउटा चाहिँ अत्यन्तै सुन्दर र आधुनिक प्लानिङ सहर बनाउनका निम्ति त्यो सहरको प्लानिङ गरेको थियो र मलाई लाग्छ देशभरिकै अत्यन्तै राम्रो र सुन्दर प्लानद्वारा बनाइएको त्यो चाहिँ सहर निकै राम्रो देखिन्छ अहिले पनि। तर त्यहाँभित्र रहेको नगर विकास समितिले विगत केही वर्षदेखि त्यहाँ रहेको जो सरकारी जग्गा छ त्यो सरकारी जग्गालाई बिना चाहिँ प्रक्रिया त्यसलाई चाहिँ लिजमा दिने प्रोसेस चालेको छ र त्यो लिजमा दिएको रेकर्ड कुनै पनि अफिसियली रूपमा छैन। खल्तीमा अथवा झोलामा चाहिँ लेटर प्याड हालेर बाटोमा लिजमा लिज सम्झौता गरिएको छ र त्यो सहरको पुरै त्यहाँ रहेको सरकारी जग्गा आज दिन तिनै अतिक्रमण हुँदै गइरहेको छ र त्यहाँ नयाँ नयाँ चाहिँ घरहरू बनाइरहेका छन्। राति सुत्ने बेलामा खाली देखिएको जमिन बिहान उठ्दाखेरि सबै कब्जा भएको छ। सभामुख महोदय, यसरी सरकारको उपस्थिति रहेको त्यो ठाउँमा यसरी दिन दहाडै राज्यको सम्पत्तिमाथि ब्रह्मलुट चलाइएको छ। यो ब्रह्मलुट चलाउने त्यहाँ नियुक्त गरिएका नगर विकास समितिका विभिन्न अध्यक्षहरू र त्यो काममा संलग्न सबैको छानबिन गरी तुरन्त कारवाहीको प्रक्रिया अगाडि चालियोस् भनेर म सम्मानित सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।